थियो धेरै पछि मोबाइल ह्याङस्याङ भएर पनि अब होइन मोबाइललाई रिफ्रेस गर्नलाई भेरेटार आइपुग्यो अलि भेरेटार आइपुग्यो ल साथीसँग भेरेटार आइपुग्यो मेरो जिग्रीसँग अब यहाँ माथि डाँडा गइन्छ यसो घुमिन्छ फुरिन्छ सो यसै छ पारा आज हाम्रो छुट्टी छ एसीको के गर्ने कता कता जानु घुम फेरि ल ल ल अब माथि पुग्छौँ हामी ल हामी त्यसो चिज हावा खाना माथि पुगिसक्यौँ साथीलाई भ्यू लिइरहेछ अनि म चाहिँ यहाँ छु त्यो चिसो हावा खाँदैछु मस्तले विराटनगरको तातो हावा भन्दा यहाँ भेटाको चिसो हावाले कति आनन्द हुँदैछ होइन त साथी त्यहाँबाट यत्रो माथि चढेर डाँडाबारी चढेर यसरी यो भ्यू हेर्दै यसरी यहाँ छु म चस्मा लाउनु पर्यो हल्का यसो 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 पारा भ्यूहरू ऊ त्यहाँ हेर्नु कति राम्रो भ्यू देखाएको छ त्यहाँनिर वा ऊ यो नि भेरेटारको भ्यू यस्तो छ गाइज हाम्रो भेरेटारको भ्यू साथी यहाँ छ अनि हामी चाहिँ कहाँदेखि कहाँ माथि पुगिसक्यौँ यस्तो दामी भ्यू छ नि के भन्नु साथी यता जिन्दगी रमाइलो चल्दैछ नि अनि कस्तो लागिरहेको छ भेरेटार आएर बोला यता हेरौँ न त ल बोला छ नि भ्यू दामी छ क्यामेरा क्वालिटी पनि राम्रो छ अब जे भनौँ होइन ठिकठाक छ मौसम यस्तै यस्तै छ टावर गयो हट त्यहाँबाट यत्रो माथि चढेर डाँडाबारी चढेर यसरी आइडीमा हाल्यो भने नि मोबाइल आउँछ क्या विराटनगरबाट कहाँ आयो दोस्त धरान भेरेटार ल खै हामी त्यसो चिज हावा खाना माथि पुगिसक्यौँ साथीलाई भ्यू लिइरहेछ